नमस्कार दर्शकबिन्दहरू, तपाईलाई स्वागत छ। हामी फेरि एउटा ताजा रिपोर्टको साथ उपस्थित भएका छौँ। लेकसाइड टिभी हेर्दै हुनुहुन्छ। सुरुमै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाईलाई हाम्रा विभिन्न प्रस्तुतिहरू, न्युज रिपोर्ट र भिडियो रिपोर्ट मन परेको छ भने असार 1 गतेपछि यसरी खुल्दैछ लकडाउन। 6 चरणमा अथवा 6वटा चरण बनाएर खुलाउँदैछ लकडाउन र साथै 100 सङ्क्रमणभन्दा कम भएका स्थानमा पनि यसरी खुलाइँदैछ। तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। अब यो जेठको अन्त्यदेखि नै लकडाउनलाई यसरी खुलाइँदैछ र अब सम्पूर्ण खाका तयार भइसकेको छ। कसरी खुल्नेछ र तपाईँ कसरी बाहिर निस्कन सक्नुहुन्छ र तपाईँको बिजनेस व्यापारलाई कसरी अगाडि बढाउन सक्नुहुन्छ, सम्पूर्ण विवरण हामीले तपाईँमाझ प्रस्तुत गर्दैछौँ। असार 1 गतेपछि खुल्न लागेको लकडाउन कुन चरणमा कसरी खुल्दैछ यसबारे तपाईँले जान्नको लागि यो भिडियो अन्त्यसम्म हेरेर यो भिडियोलाई सेयर गर्नुहोला र सम्पूर्ण साथीमाझ पनि पुर्याउनुहोला। असार 1 पछिको 2 हप्तालाई पहिलो चरणको रूपमा लिएको छ। पहिलो चरणमा कृषि, दैनिक उपभोग्य सामग्री वितरक केन्द्रहरू खोलिने उल्लेख छ। असार 1 गतेपछि आंशिक रूपमा हवाई उडान सुरु गर्ने प्रस्ताव छ। दैनिक उपभोग्य सामग्री बिक्री वितरण गर्ने केन्द्रहरू, डिपार्टमेन्टल स्टोर, किराना पसल, खाद्य भण्डार केन्द्र, पानी ग्यास डिपोहरू पनि आंशिक रूपमा सञ्चालनमा ल्याउने प्रस्ताव छ। तर अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा भने रोक लगाइराख्ने भएको छ। दोस्रो चरणमा स्वास्थ्य संस्था, अनलाइन मिडिया, राहत सहायता केन्द्रहरू खुला गर्ने योजना छ। यस्तै जिमखाना, मर्निङ वाक, छापा सञ्चार माध्यम, सरकारी निजी कार्यालय भने आंशिक रूपमा मात्रै खोल्न दिने प्रस्ताव गरिएको छ। तेस्रो चरणमा निजी सवारी साधन सञ्चालन गर्न दिने योजना छ। सवारी साधन सुरक्षात्मक उपाय अवलम्बन गरी जोर र बिजोर नम्बर प्रणालीका आधारमा निजी सवारी साधन व्यवस्थापन गरिनेछ। लामो दूरीका सार्वजनिक यातायात तथा हवाई उडान सेवा पनि सुरु गर्न प्रस्ताव गरिएको छ। चौथो चरणमा सङ्क्रमितको आधारमा सङ्क्रमित जिल्ला र सङ्क्रमित रहित जिल्ला छुट्याई सङ्क्रमण रहित जिल्लामा शिक्षा क्षेत्र बाहेक अन्य क्षेत्रमा सामाजिक दूरी कायम गरी लकडाउन हटाउने उल्लेख छ। यो चरणमा धार्मिक जमघट स्थल बाहेक सबै ठाउँ खुल्ला हुनेछन्। वायु उडान भने आंशिक रूपमा चल्न दिइनेछ। पाँचौँ चरणमा विद्यालय, विश्वविद्यालय, मनोरञ्जन र निर्माण क्षेत्रसँग सम्बन्धित सेवाहरू, सूचना तथा सञ्चार, बैङ्किङ तथा वित्तीय संस्था, खेलकुद, धार्मिक स्थल, सरकारी तथा निजी कार्यालय सञ्चालन गर्ने योजना रहेको छ। घरेलु तथा साना उद्योग, अन्य ठुलो उद्योग र कल कारखाना, विकास निर्माण कार्य तथा राष्ट्रिय गौरवका आयोजनामा काम गर्ने लगायत सबै खुल्ला हुनेछन्। सङ्क्रमणको अवस्था हेरेर पहिला जिल्लागत र त्यसपछि स्थान विशेषलाई प्रभावित, अति प्रभावित र सामान्य वर्गीकरण गर्न सकिने प्रस्ताव छ। क्षेत्र छुट्याउँदा कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न सजिलो हुने सीसीएमसीको अनुमान छ। 2 हप्तामा मोडालिटी परिवर्तन गर्दै जनजीवन सहज बनाउन प्रस्ताव गरिएको छ। सुरुका 2 हप्ता केही सेवा प्रदायक संस्था खुकुलो पारेपछि त्यसको अनुभवका आधारमा लकडाउनको स्वरूप दोस्रो तहमा लैजाने योजना छ। निश्चित स्थान र समयका लागि आंशिक रूपमा लकडाउन लगाई मुख्य क्रियाकलापहरू खुला गर्दै जोखिम प्रतिकार्यमा जुट्ने पनि प्रस्ताव छ। यस्तै क्रमिक रूपमा खुकुलो गर्दै जाने र लकडाउन रहितको स्वरूप सुरक्षा सावधानी अपनाएर लकडाउन हटाउने पनि सीसीएमसीको योजना रहेको छ। यस्तो थियो 6 चरणमा लकडाउन हटाउने उपायहरू। असार 1 गतेपछि यसरी लकडाउन हटाइनेछ। सुरुमा इम्पोर्टेन्ट, नन इम्पोर्टेन्ट र त्यसै गरी भेरी इम्पोर्टेन्ट जग्गाहरूलाई हेरेर, ठाउँहरूलाई हेरेर यसरी सञ्चालन गरिनेछ। तपाईँले थाहा पाइसक्नुभयो कुन चरणमा तपाईँ हिँड्न पाउनुहुनेछ र कुन चरणबाट तपाईँ पूर्ण रूपमा हिँड्न पाउनुहुनेछ र कुन चरणमा गएर तपाईँका बिजनेसहरू र व्यापार व्यवसायहरू सञ्चालन गर्न पाउनुहुनेछ। अब हामीले कुरा गर्दैछौँ 100 भन्दा कम सङ्क्रमण भएका जिल्लामा कसरी खुलाइँदैछ लकडाउन भनेर। भदौसम्मको लकडाउन मोडालिटी आइतबारदेखि कुन कुन क्षेत्रमा खुल्छन् भन्ने कुरा तपाईँलाई हामीले जानकारी दिँदैछौँ। 100 भन्दा कम कोरोना सङ्क्रमित भएका जिल्लामा लकडाउन यसरी खुलाइँदैछ। सरकारले 100 भन्दा कम कोरोना सङ्क्रमित भएका जिल्लाको सक्रिय केसलाई आधार मानेर त्यस्ता जिल्लाहरूमा जेठ 25 देखि क्रमशः लकडाउन खुकुलो पार्ने तयारी गरेको छ। जेठ महिनाभित्रै खुकुलो पार्ने र असार 1 देखि भदौ मसान्तसम्म क्रमशः खुलाउने गरी व्यवसायलाई 5 भागमा विभाजन गरिने भनिएको छ। उपप्रधानमन्त्री तथा उच्च स्तरीय समन्वय समितिका संयोजक ईश्वर पोखरेलले शुक्रबार केही मन्त्रीहरूसँग लकडाउनको अहिलेको अवस्था परिवर्तन गर्नेबारे अनौपचारिक छलफल गरेका छन्। सो छलफलमा असार 1 गतेपछि कसरी जनजीवन सामान्य बनाउने भन्नेबारे प्रस्तावित योजनामाथि परामर्श भएको छ। सरकारले जेठ 32 गतेसम्म लकडाउनलाई निरन्तरता दिने निर्णय गरिसकेको छ। तर यसबीचमा प्रधानमन्त्रीले आयोजना गरेको विज्ञहरूको छलफलमा लकडाउनको अहिलेको तरिका परिवर्तन गर्न सुझाव आएको थियो। सो सुझाव अनुसार शनिबारसम्म प्रस्ताव तयार गर्न समितिलाई मन्त्री परिषदले जिम्मा दिएको थियो।
सरकारको नीति अनुसार नै अहिले उत्पादनमूलक उद्योग व्यवसायहरू, बैंक तथा वित्तीय संस्था, सबै प्रकारका कृषि व्यवसायहरू र सबै प्रकारका ढुवानी साधनहरू निर्बाध रूपमा चलिरहेको उच्च स्तरीय समन्वय समितिले जनाएको छ। दैनिक उपभोग्य वस्तुका पसल व्यवसाय कहिले पनि बन्द नभएको समितिको भनाइ छ। अहिले केही व्यवसायीले लकडाउन अवज्ञा गर्दै पसलहरू खोल्न आह्वान गरे पनि अधिकांश त्यस्ता पसलहरू नियमित खुलिरहेको समितिको एक सदस्यले बताएका छन्। सरकार विरोधी कतिपय शक्तिले लकडाउन उल्लङ्घन गर्न उक्साए पनि सरकार उत्तेजित नभएको समितिमा रहेका मन्त्रीहरू बताउँछन्। एक मन्त्रीले भनेका छन्, दैनिक उपभोग्य सामग्रीहरू, डिपार्टमेन्ट स्टोर र खाद्यान्न तथा कृषि स्टेसनरी र औषधि जस्ता सामान बिक्री गर्ने पसलहरू सधैँ खुलिरहेकी हुन्। केही व्यवसायीले उक्साहटमा आएर अरू बजार खोले पनि सरकार जबरजस्ती बन्द गराउँदैन, सर्वसाधारण आफै सचेत भएर त्यस्ता ठाउँमा जानु हुँदैन भनेर भनेका छन्। यसैबीच जेठ 25 गतेबाट नै लकडाउनलाई यसरी खुकुलो बनाउने तयारी गरिरहेको छ। सरकारले जेठ 25 गतेदेखि व्यक्ति बीचमा कम्तीमा 1 मिटरको भौतिक दूरी राख्ने र आवश्यक प्रोटोकल पालना गर्ने गरी उपभोग्य वस्तु बाहेकका अन्य पसलहरू पनि खोल्ने गरी लकडाउनको तरिका बदल्ने गृह कार्य गरेको छ। सम्भवतः ढिलोमा आइतबार बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। जेठ 25 गतेपछि दैनिक उपभोग्य सामग्री बाहेक अन्य सामग्री बिक्री हुने पसल तथा डिपार्टमेन्ट स्टोरहरू पनि मापदण्ड अनुसार सञ्चालन हुन दिने गरी प्रस्ताव तयार भएको छ। त्यसमा कपाल काट्ने सैलुन, हाल बन्द भएका अस्पताल, प्रयोगशाला र निजी क्लिनिकहरू पनि पर्नेछन्। यसका साथै एउटा जिल्लाबाट अर्को जिल्ला नकट्ने सवारी साधन र कार्यालयको परिचय पत्रका आधारमा कामसँग सम्बन्धित सवारी साधनहरू पनि चल्न दिने प्रस्ताव गरिएको छ। सीसीएमसीले असार 1 गतेदेखि सञ्चालन हुने क्षेत्र भनेर 6वटा व्यवसायलाई खुल्ला गर्ने प्रस्ताव राखेको छ भने जसमा सबै प्रकारका उद्योग व्यवसाय, आन्तरिक हवाई सेवा, धार्मिक स्थलहरू, लामो दूरीका यात्रुबाहेक सवारी साधनहरू, मदिराजन्य पदार्थ बिक्री वितरण गर्ने पसलहरू र सपिङ मलहरू रहनेछन् भने आन्तरिक हवाई सेवा लगायत लामो दूरीका यात्रुवाहक सवारी साधनमा केवल 40% मानिसहरू अथवा प्यासेन्जरहरू मात्र राखेर सञ्चालन गर्न पाइने नियमहरू ल्याउँदैछ। यीमध्ये आन्तरिक हवाई सेवामा यात्रु क्षमताको आधा सङ्ख्यामा मात्र यात्रु राख्नुपर्ने भनिएको छ। त्यस्तै लामो दूरीका सवारी साधनमा पनि आधा क्षमताका मात्र यात्रु राख्न प्रस्ताव गरिएको छ भने मदिरा पसलहरू निश्चित समय तोकेर खोल्न दिने भनिएको छ। असार 17 गतेपछि लकडाउन थप खोल्न प्रस्ताव गरिएको छ। त्यसपछि अन्तर्राष्ट्रिय हवाई उडान, कम्तीमा 1 मिटरको दूरी कायम गर्ने गरी खुल्ला खेल स्थलहरू खोल्न सिफारिस गरिएको छ। त्यस्तै सबै प्रकारका शिक्षण संस्थाहरू असार 17 पछि ठाउँ हेरेर खोल्न सकिने सिफारिस गरिएको छ। रेस्टुरेन्ट तथा खाजा पसलहरू पनि असार 17 पछि मात्र खोल्न सकिने सीसीएमसीको सिफारिस छ। त्यसो गर्दा 1 मिटरको भौतिक दूरी कायम गर्ने र साँझ 7 बजेसम्म मात्र खोल्न दिने भनिएको छ। तर सभा समारोह, उत्सव, भोज भतेर जस्ता जमघट भदौ मसान्तसम्म सञ्चालन नगर्ने सिफारिस छ। त्यस्तै एकैपटक 25 जनाभन्दा बढी भेला हुने कुनै पनि क्रियाकलाप नगर्ने र सिनेमा हल, नाटक तथा नाचघर र फिटनेस सेन्टरहरू पनि भदौ मसान्त अघि खोल्न नहुने सिफारिस गरिएको छ। उच्च स्तरीय समन्वय समितिमा परामर्शका क्रममा रहेको यो प्रस्तावमाथि विज्ञहरू सहित थप छलफलपछि मन्त्री परिषदमा लगिनेछ। मन्त्री परिषदले कतिपय क्षेत्रहरूको बारेमा हेरफेर गरी सङ्क्रमण फैलावटको अवस्था हेरेर विभिन्न जिल्ला तथा क्षेत्रमा लकडाउन खुकुलाउने र कडा पार्ने निर्णय लिने एक मन्त्रीले बताएका छन्। यसैबीच तपाईँलाई हामीले अर्को खबर जोड्न लागिरहेका छौँ कि असार 17 पछि सबै विद्यालय कलेजहरू खुल्छन् त? यसबारे तपाईँलाई हामीले जानकारी दिँदैछौँ। नयाँ शैक्षिक सत्र सुरु नहुँदैदेखि लकडाउनका कारण विद्यालयहरू बन्द छन्। विद्यालय कहिले खुल्छन् भन्ने निश्चित छैन। यही अनिश्चितताका बीच कोभिड-19 सम्बन्धी उच्च स्तरीय समन्वय समितिले आगामी असार 17 देखि शैक्षिक संस्थाहरू खोल्ने प्रस्ताव तयार पारेको छ। तर समितिको यो प्रस्तावबारे शिक्षा मन्त्रालयका अधिकारीहरूले भने केही बताएका छैनन्। उच्च स्तरीय समन्वय समितिले कोरोना सङ्क्रमणका 100 भन्दा कम सक्रिय केस भएका जिल्लामा लकडाउन खुकुलो बनाउने कार्ययोजना तयार पारेको छ। तर यो कार्ययोजना क्याबिनेटमा लगेर पारित गर्नुपर्ने हुन्छ। मन्त्री परिषदले लकडाउन खुकुलो बनाउने सम्बन्धी कार्ययोजना ल्याउन दिएको निर्देशिका अनुसार उच्च स्तरीय समितिले प्रस्ताव तयार पारेको हो। समितिको प्रस्तावमा आगामी 17 देखि सबै प्रकारका शिक्षण संस्थाहरू सञ्चालन गर्न पाइने भनिएको छ। उच्च स्तरीय समितिको यो प्रस्ताव मन्त्री परिषदबाट पारित हुन बाँकी नै छ। यो प्रस्ताव पारित भएको खण्डमा पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या 100 भन्दा बढी भएको जिल्लामा यो कार्ययोजना भने लागू हुने छैन। बिहिबार समितिले गरेको छलफलमा सरकारवालाहरूले कोरोना भाइरस कोभिड-19 को महामारीका कारण तत्काल शैक्षिक संस्थाहरू खोल्न नसकिने बताएका थिए। तर विद्यालय सञ्चालकहरूले भने सामाजिक दूरी कायम गरेर विद्यार्थी भर्ना गर्न र पाठ्यपुस्तक वितरण गर्न पाउनुपर्ने माग गरेका थिए। यस्तो थियो सरकारले लिएको असार 1 गतेदेखि
लकडाउन खुलेपछि कुन कुन चरणमा कसरी खोल्ने भनेर एउटा प्रस्ताव लिएको छ। उच्च स्तरीय समितिले बनाएको 6वटा चरणमा यसरी लकडाउन खुकुलो बनाइनेछ। तर भदौभन्दा अगाडि कुनै पनि विद्यालय अथवा सिनेमा हलहरू लगायत ठुला भेला हुने ठाउँहरू चाहिँ नखोल्ने भन्ने प्रस्ताव भएको छ। भदौ मसान्तसम्म लकडाउन कायमै रहनेछ। तर लकडाउनलाई खुकुलो बनाउने केही चरणबारे हामीले तपाईँले यहाँ चर्चा गऱ्यौँ, जुन असार 1 गतेबाट लागू हुने सम्भावना एकदमै धेरै देखिएको छ। अहिले सबै ठाउँमा, सबै ठुला सहरहरूमा, बुटोल, काठमाडौँ लगायत ठुला सहरहरूमा लकडाउन आफै तोडिरहेका छन्। जनता र सर्वसाधारणले खाना नपाएपछि के नै गरून् र बिहान बेलुका काम गरेर एक छाक खाना बनाउने पैसा नै नभएपछि 3 महिनादेखि लागेको लकडाउनले केही उपलब्धि नभएपछि जनताहरू अहिले सडकमा आएका छन्। धेरै खर्च भयो, धेरै राहतहरू बाँडियो भन्छ सरकार, तर पीडितहरूले नपाएको गुनासो गर्छन्। अहिलेसम्म महामारीमा 10 अर्बभन्दा बढी सकिएको जानकारी आएको छ। तर त्यो पैसा कहाँ गयो, कहाँनिर खर्च भयो भनेर जनताहरूले रिपोर्ट खोजिरहेका छन्, माग गरिरहेका छन्, यथार्थ विवरण मागिरहेका छन्। त्यसैले जनताहरू आकर्षित भएर अहिले काठमाडौँदेखि बुटोल हरेक सहरहरूमा लकडाउन उल्लङ्घन गर्दै अगाडि बढिरहेका छन्। यस विषयमा तपाईँले के भन्न चाहनुहुन्छ? असार 1 गतेपछि यसरी लकडाउन खोल्ने तयारीमा छ सरकार। तपाईँले यस विषयमा आफ्नो विचार धारणाहरू व्यक्त गर्न सक्नुहुन्छ र साथै तपाईँलाई यसरी खोल्न लागेको यो लकडाउनलाई कसरी लिनुहुन्छ? तपाईँको विचारमा लकडाउन खोल्ने यो निर्णय कस्तो छ? यसबारे कमेन्ट गर्न सक्नुहुन्छ।